हामीले अर्पण गरेको प्रसाद हो त्यो ग्रहण गर्दा किन आनन्द आएन आज हिजो जस्तो त्यो प्रसाद सिद्ध भइसकेको छैन यसलाई सम्पूर्ण कर्ममा जोडेर हेर्नुहोस् त हामीले गरेका कर्ममा पनि यदि सिद्धि प्राप्त भएन सिद्ध प्राप्त भएन भने त्यो सिद्ध प्राप्त नभएको प्रसाद जस्तो त्यो परिपूर्णतया फलीभूत हुन नसक्ने हुन्छ पार्वती माताले आज विचार गर्नुभयो कि हामीले गरेको हर कर्मले सिद्धि प्राप्त गर्नुपर्छ सजन सजाते तुम हो